नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिन राष्ट्रिय सभा सदस्य कमला पन्तको माग। नागरिकलाई मतदान गर्न पाउने संवैधानिक अधिकारबाट वञ्चित गर्ने कुरा न्यायको हिसाबले पनि उपयुक्त नहुने उल्लेख। तराईमा तरकारी खेतीका लागि प्रतिबन्धित गरिएको विषादी प्रयोग गरिएको भन्दै राष्ट्रिय सभा सदस्य इन्दु कडेरियाद्वारा सरकारको ध्यानाकर्षण। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई विभिन्न तालिम गोष्ठी र उद्घाटनको नाममा अल्झाउने काम नगर्न सरकारवालाहरूलाई खिमलाल देवकोटाको आग्रह। मनसुनको पूर्व तयारी र विपद प्रतिकारी योजनाका लागि सरकारले गरिरहेको तयारीबारे राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाद्वारा गृहमन्त्रीको जवाफ माग। काठमाडौँमा फोहोरको डङ्गुर थुप्रिएको उल्लेख गर्दै यसले महानगर र सरकारलाई गिज्याइरहेको प्रकाश पन्थको टिप्पणी। मौसमविदहरूले यस वर्ष औसत भन्दा धेरै वर्षा हुने भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन आग्रह। सरकारले बनाएका गलत नीति र मन्त्री तथा गठबन्धनका नेताहरूका गलत भनाइले गर्दा शेयर घटेको एमाले सांसद योगेश भट्टराईको तर्क। शेयर बजारको क्षेत्रलाई सरकारले उपेक्षा गरेको आरोप। अमेरिकी सेनाका पेसिफिक कमान्ड कमान्डिङ वरिष्ठ जनरल चार्ल्स ए फ्लिन 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। फ्लिन अमेरिकी सेनाको विशेष विमानबाट दिल्ली हुँदै दिउँसो 12:30 बजे काठमाडौँ आइपुगे। नेपाल अमेरिकी सैनिक र रणनीतिक कार्यक्रममा जोडिन खोजेको माओवादी सांसद गिरिराज मणि पोखरेलको आशंका। नेपाल र अमेरिका बीच हुन लागेको सैन्य भ्रमणको उद्देश्य र एजेन्डाबारे सरकारले सदनलाई जानकारी गराउनु पर्ने माग। फोहोर व्यवस्थापनको नाममा नुवाकोटका जनतामाथि प्रहरी दमन भएको एमाले सांसद नारायण प्रसाद खतिवड़ाको आरोप। काठमाडौँका मेयर बालेन्द्र शाहको चुनाव चिन्ह लौरो अहिले नुवाकोटी जनताको टाउको र ढाडमा बजारिन पुगेको भन्दै गरे कटाक्ष। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई एमाले पूर्ण रूपले सहयोग गर्ने एमाले सांसद कृष्णबहादुर राईको प्रतिबद्धता। फोहोर महिलाले काठमाडौँवासीलाई अत्यन्तै अप्ठ्यारो पारेको भन्दै गठबन्धनको ध्यानाकर्षण गराएको उल्लेख। छिमेकी देशमा पनि पब्जी बन्द गरिएको भन्दै नेपालमा पनि पब्जी बन्द गर्न सांसदको माग। पब्जीबाट युवा पुस्ता बिग्रिएको भन्दै अनलाइन गेम पब्जी बन्द गर्न सांसद दिलकुमारीद्वारा सरकारको ध्यानाकर्षण। बर्दियामा बाघबाट बचाउन माग गर्नेलाई गोली हानेर मारिएको भन्दै जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले गरे प्रहरी प्रशासनको आलोचना। थारू र मधेसीमाथि प्रहरीले ज्यादती गरेको त्रिपाठीको आरोप। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। जनक शिक्षा सामग्री केन्द्रले समयमा पाठ्यपुस्तक पुर्याउन नसकेकाले त्यसलाई खारेज गरी पाठ्यपुस्तक छाप्ने जिम्मा निजीलाई दिन एमाले सांसद नवीना लामाको माग। जनक शिक्षा सामग्रीको व्यवस्थापनको कमजोरीले विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक नपाएको गुनासो। अपाङ्गता भएका व्यक्तिहरूलाई दोस्रो दर्जाको हुन नदिने गरी सरकारले काम गरिरहेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। सम्भव भएका ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न लागिरहेको उल्लेख। प्रदेश 1 को नामको विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी दल एमाले पूर्व मन्त्री हिक्मत कुमार कार्कीको नेतृत्वमा 5 सदस्य समिति बनायो। समितिले नामका विषयमा दलभित्र र अन्य दलसँग शुक्रबारबाटै छलफल थाल्ने। भ्रष्टाचार मुद्दा विचाराधीन रहेकै बेला निर्वाचित कैलालीको मोहनयाल गाउँपालिकाका अध्यक्ष देवी दत्त उपाध्यायलाई कामकाजमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर। रिटमा शुक्रबारका लागि पेशी तोकियो। नेपाल प्रहरीका एआईजी विश्वराज पोखरेलको बिदा अस्वीकृत भए पनि पोखरेल कार्यालयमा हाजिर नहुने पक्षमा प्रहरी नियमावलीमा कार्यालयमा हाजिर हुन भन्ने निर्देशनपछि पनि उपस्थित नहुने प्रहरीलाई विभागीय कारबाही हुन सक्ने उल्लेख। नेपालमा आज 27 बढीमा गरिएको परीक्षणमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि। आज 9 जना संक्रमण मुक्त हुँदा मृतक 0। हाल देशभर 112 जना सक्रिय संक्रमित। सरकारले शुक्रबारदेखि 12 देखि 17 वर्षसम्मका बालबालिकाका लागि कोरोना विरुद्धको बुस्टर डोज दिने। बुस्टर डोज लगाउन दोस्रो मात्र लगाएको 3 महिना पुगेको हुनुपर्ने। बुस्टरमा मोडर्ना तथा फाइजर जुन लगाउँदा पनि हुने मन्त्रालयको भनाई। परिवारले हुलाक मार्फत 13 जना विरुद्ध दिएको किटानी जाहेरी प्रहरीले दर्ता गरेपछि अछामको पञ्चदेवल विनायक 4 का 15 वर्षीय किशोर विनोद शाहीको परिवारले बुझे सब। किटानी जाहेरीमा उल्लेख गरिएका नाम सञ्चार माध्यमलाई भने खुलाइएन। ललितपुरको सुनाकोठीमा 15 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा ओखलढुङ्गा चिसङ्खुगढीका 23 वर्षीय मिलन परियार पक्राउ। किशोरीलाई प्रलोभनमा पारेर परियारले 14 जेठमा साँझ जबरजस्ती करणी गरेको भन्दै किटानी जाहेरी दर्ता। मनसुनी वायुका कारण पछिल्लो समय प्रदेश 1 बागमती गण्डकी र मध्य प्रदेशका धेरै ठाउँमा लगातार जसो पानी पर्ने क्रम जारी। बाढी पहिरोको जोखिम रहेकाले भिरालो जमिन र नदी खोला आसपासमा बसोबास गर्नेहरूलाई सावधानी अपनाउन आग्रह। गैराती वर्षासँगै आएको बाढीले मेलम्ची नगरपालिका 7 र 11 जोड्ने अस्थायी ह्युम पाइप कल्भर्टमा क्षति। घोप्टे भिरमा ठूलो पहिरो खसेपछि 14 घण्टापछि खुल्यो बुग्लिन नारायणगढ सडक। वर्षा सुरु भएपछि मनाङवासी त्रसित।
तनहुको आबु खैरनी 2 एक्ले फाट स्थित मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्यामका कारण 14 घरधुरी उच्च जोखिममा। आयोजनाको ड्यामले बस्ती डुबान र कटान गर्दै जाँदा त्यस क्षेत्रका बासिन्दाको उठिवास हुने अवस्था सिर्जना। बाढीको उच्च जोखिममा परेको बेनी 2 बगरफाटलाई जोगाउन म्याग्दी नदी किनारमा ग्याबिन जाली लगाउने काम बर्खा सुरु भएपछि बल्ल सुरु। बर्खा सुरु हुने लाग्दा थालिएको योजनाले पूर्णता नपाउने, बाढीले क्षति गर्ने, लगानी खेर जाने र जोखिम बढ्ने चुनौती। त्रिवीमा लगाएको ताला खोल्न माग गर्दै एमालेको विद्यार्थी संगठन अनेरा सोभियुको प्रदर्शन। लामो समयदेखि तालाबन्दी नखुल्दा विश्वविद्यालयको काम प्रभावित भएको भन्दै प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध पनि नाराबाजी। त्रिवीको अर्थशास्त्रको प्रश्नपत्र हुबहु मिलेको केही दिनपछि राजनीति शास्त्र विषयको परीक्षाको प्रश्नपत्र पनि दोहोरिएको पाइयो। प्रश्नपत्रमा पटक पटक लापरवाही देखिएपछि छानबिन गरिने त्रिवीको आश्वासन, भविष्यमाथि खेलवाड भएको भन्दै विद्यार्थीको विरोध। काठमाडौँको फोहोर बिहिबार पनि बन्चरे डाँडा ल्यान्डफिल साइट पुग्न सकेन। स्थानीयसँग सहमति बेगर काठमाडौँको फोहोर बन्चरे डाँडामा फालेपछि उत्पन्न विवाद सुल्झाउन सरकार र आन्दोलनरत समूहबीच शुक्रबार वार्ता हुने। प्रदर्शनका क्रममा पक्राउ परेका बन्चरे डाँडाका 3 जना स्थानीय रिहा। अब प्रधानमन्त्रीसँग नै वार्ता गर्ने तयारी भएको बन्चरे डाँडाका स्थानीयहरूको भनाई। प्रहरीको गाडी र फोहोरको गाडी नगएपछि गाउँ अहिले सुनसान। 2 हप्तादेखि रुकुम पश्चिमको जिल्ला सदरमुकाम मुसीकोटमा खानेपानीको अभाव। घरमा जोडिएको धारामा पानी आउन छोडेकाले पानीको मुहानमै पुगेर पानी बोक्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो। तनहुको बन्दीपुर गाउँपालिका स्थित डुम्रे बजारमा रहेको यातायात व्यवस्था कार्यालयमा अब सवारी साधन दर्ता हुने। कार्यालयले असार पहिलो साताबाट लाइसेन्स वितरण गर्ने तयारी। यो सँगै सवारी साधन दर्ताको लागि पोखरा जानुपर्ने बाध्यताको अन्त्य। अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन नगर्न नेपाल दूरसञ्चार प्राधिकरणको आग्रह। कुनै पनि आईएसपी वा इन्टरनेट सेवा प्रदायक कम्पनीले अनुमति बिना दूरसञ्चार सेवा दिएको पाइए कानुनी कारबाही हुने चेतावनी। नेपालले मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत पनि भारत निर्यात गर्न थाल्यो। मध्य मर्स्याङ्दीको बिजुलीसहित एकै दिन झण्डै 7.5 करोडको विद्युत भारत निर्यात हुँदै। आन्तरिक रूपमा खपत गरेर बढी भएको बिजुली भारत निर्यात हुने क्रम बढ्दै प्राधिकरणले आज 6831.6 मेगावाट प्रति घण्टा बिजुली ऊर्जा निर्यात गर्ने। निर्यात गरेको बिजुलीको मूल्य प्रति युनिट 19 रुपैयाँ 20 पैसा बराबर पाउने। राष्ट्र बैंकले सुपारी, मरिच, केराउ र छोकडा आयातमा 100% नगद मार्जिनको व्यवस्था लागू गर्यो। अब उद्योगले कच्चा पदार्थको रूपमा सुपारी, मरिच, केराउ र छोकडाको आयात गर्दा नगद मार्जिन लागू हुने। सुनको भाउ आज तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 98,000 रुपैयाँ कायम। आज चाँदीको भाउ भने स्थिर रही प्रति तोला 1280 रुपैयाँमै कारोबार। आज शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। केही कारोबार भएर निरन्तर घटेको बजार अन्त्यमा 17.58 अङ्कले ओह्रालो लागेर 2062.86 बिन्दुमा झर्यो। आजै 1,47,26,90,554 रुपैयाँको शेयर कारोबार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलाका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिले ओमानसँग खेल्दै। श्रृङ्खला अन्तर्गत नेपालले दोस्रो खेल अमेरिकासँग आउँदो 30 गते खेल्ने। आईसीसी अन्डर-19 को महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत मलेसिया विरुद्धको आफ्नो अन्तिम खेलमा नेपाल विजयी। नेपालले घरेलु टोली मलेसियालाई 25 रनले हरायो। खेलसँगै नेपालको विश्वकप खेल्ने सपना सकियो। एएफसी एशियन कप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 ले पराजित। कुवेतमा भएको खेलमा नेपालले हारबाट छनौटको सुरुवात गर्दा जितसँगै जोर्डनले पहिलो खेलमा 3 अङ्क जोड्यो। नेपालले अब कुवेत र इन्डोनेसियासँग खेल्ने। पश्चिमी हतियारले सेभेरोडोनेट्सको लडाई 2-3 दिनमा अन्त्य गर्ने युक्रेनको दाबी। युक्रेनको सेभेरोडोनेट्सको लागि क्रूर युद्धले डोनबासको भाग्य निर्धारण गर्ने जेलेन्स्कीको भनाई। अझै 10,000 नागरिकहरू बाँकी रहेको र खाली गर्न असम्भव रहेको सेभेरोडोनेट्सका मेयरको भनाई। रुसले बन्दरगाहहरू अवरुद्ध गर्दा लाखौं भोकमरीमा पर्न सक्ने जेलेन्स्कीको भनाई। रुस अझै बलियो भएकोले युद्ध अन्त्य गर्न वार्ता गर्न इच्छुक नभएको तर्क। विश्वव्यापी खाद्य संकटका लागि आफू जिम्मेवार नभएको रुसको दाबी। युक्रेनी जहाजहरूमा खाद्यान्न भए नरोक्ने रुसी विदेश मन्त्रीको भनाई। रुसले आफ्ना सुरक्षाका लागि समुद्रमा बिछ्याएका ल्यान्ड माइनहरू खाद्यान्न आयातका लागि हटाउन सक्ने। भारत सरकारले औषध लागत मूल्यको कम्तीमा 50% खाद्यान्न बालीको लागि न्यूनतम समर्थन मूल्य बढायो। किसानलाई पारिश्रमिक सुनिश्चित गर्न र बाली विविधीकरणलाई प्रोत्साहन गर्न मूल्य बढाएको उल्लेख। भारतमा कोरोना संक्रमितको संख्या दैनिक 40% ले वृद्धि हुँदै हिमाञ्चलदेखि केरलासम्मका सबै जिल्लाहरूलाई रेड जोन घोषित गर्दै ती जिल्लाहरूमा कडाई गर्न थालियो। सबै हवाई यात्रुहरूले उडानभरि नाक र मुख छोपिने गरी मास्क अनिवार्य लगाउनु पर्ने।
अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट बन्दुक नियन्त्रण सम्बन्धी विधेयक पारित। विधेयकमा 15 राउन्डभन्दा बढी क्षमताका गोला बारुद बिक्री निषेध गर्ने उल्लेख। कानून बन्न माथिल्लो सदन सिनेटबाट पारित हुनुपर्ने। नाइजेरियाको ओन्डा राज्यको एक चर्चमा बम विस्फोट र गोली प्रहार हुँदा ज्यान गुमाउनेको संख्या 40 पुग्यो। घाइते 61 जना मध्ये अधिकांशको अवस्था गम्भीर। पाकिस्तानका चर्चित टिभी प्रस्तोता तथा पीटीआई नेशनल एसेम्ब्लीका सदस्य डाक्टर आमिर लियाकत हुसैनको 49 वर्षको उमेरमा निधन। हुसैनको निधनको यकिन कारण खुल्न बाँकी। नेशनल एसेम्ब्लीको सत्र शुक्रबारसम्म स्थगित। थाइल्याण्ड गाजामाथिको प्रतिबन्ध हटाउने एसियाकै पहिलो देश बन्यो। औषधिका रूपमा प्रयोग गर्न अनुमति दिएको थाइल्याण्डमा अब खेती र प्रयोग पनि खुला। गाँजाको कारोबार र सेवन गरेको अभियोगमा जेल परेका 4000 बढी बन्दी अब रिहा हुने। ईयूले सन् 2035 पछि कार्बन उत्सर्जन गर्ने सवारी साधनको बिक्रीमा प्रतिबन्ध लगाउने प्रस्ताव अनुमोदन हुन नदिन जर्मन अटोमोबाइल्स एसोसिएसन लगायतले गरेको प्रयास असफल। फोर्ड, भोल्भो र वोक्सव्यागन जस्ता निर्माता कम्पनीहरूद्वारा प्रस्तावको स्वागत। र एन्टार्क्टिकाको ताजा हिउँमा पहिलो पटक प्लास्टिकका टुक्रा फेला। एन्टार्क्टिकाका 19 वटा विभिन्न ठाउँबाट संकलन गरेको नमुनामा प्रति लिटर 29 वटा सम्म प्लास्टिकका साना टुक्रा र 13 प्रकारका प्लास्टिक पाइएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।